धेरै संवेदनशील राष्ट्रिय महत्त्वका विषयहरू पनि छन्। आजको यस अवसरमा म यी दुईटै विषयमा प्रवेश गर्नेछु। सबभन्दा पहिले नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा हामीले फर्केर हेर्ने हो भने धेरै उतार चढाव, सफलता असफलताको ठुलो श्रृङ्खलाबाट हामी गुज्रेका छौँ। 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टी आजको स्थितिमा आइपुग्दा थुप्रै कम्युनिस्ट समूहहरू जन्मेका छन्। धेरै नेताहरूले विभिन्न भूमिकाहरू खेल्नुभएको छ। हामीले यी सबै कुरालाई ध्यानमा राखेर 9 राष्ट्रिय महाधिवेशनबाट वामपन्थी एकताको लागि काम गर्ने अभिवारा निर्क्युल गरेका थियौँ। सोही बमोजिम 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा सङ्गठनात्मक एकता भयो। हामी सबै खुसी भयौँ। एकताको घोषणापत्रमा एकदम सगौरव घोषणा गरियो। अब उपरान्त नेपाल कम्युनिस्ट पार्टीमा विगतमा देखिएका सम्पूर्ण विभाजनका श्रृङ्खलाहरू सदाका लागि समाप्त भएका छन्। हामीले त्यही आशा गरेका थियौँ। त्यसपछिको आम निर्वाचनमा तपाईहरू धेरै जस्तो हामी सबै साझा घोषणापत्रका साथ जनताको बिचमा गयौँ। हामीले त्यहाँ पनि भन्यौँ, अब एउटा सशक्त, सङ्गठित, एकताबद्ध कम्युनिस्ट पार्टी देशमा काम गर्छ। जनताले विश्वास गरे। हामीले झन्डै 2/3 मत ल्यायौँ र हामी सबैले आशा गरेका थियौँ अब देश ठुलो रूपान्तरणको दिशामा जानेछ। हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, हामी नेपाली जनताको स्वाभिमान सुदृढ हुनेछ। हामी सबैले गरेको अपेक्षा त्यही थियो। 2006 सालमा जुन बेला नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, त्यो बेलादेखि नै कम्युनिस्ट पार्टीले असमान सन्धि सम्झौताहरूको विरोध गर्यो। उदाहरणको रूपमा 1950 को भारतसँगको शान्ति तथा मैत्री सन्धि जो असमानतामा आधारित छ, त्यसको कम्युनिस्ट पार्टीले सधैँ विरोध गर्यो। संविधान सभामा यसबारेमा छलफल भयो। संविधान निर्माण भइसकेपछि त्यो संविधानमै हामीले लेख्यौँ सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र सबै ती सम्झौताहरू समानताको आधारमा गरिनेछ। हामीले त्यही दिशामा सबै काम हुनेछन् भनेर धेरै ठुलो आशा गर्यौँ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढ्ने क्रममा थुप्रै सङ्गठनात्मक राष्ट्रिय सन्दर्भका समस्याहरू आए। जुन जुन समस्याहरूको बारेमा पार्टीभित्र छलफल भयो, हामीले त्यही कुराहरू राख्यौँ। जुन समस्याहरू खुला रूपमा आए, खुला रूपमा टिप्पणी गर्नुपर्ने अवस्था आयो। तर ती टिप्पणीहरू, ती सुझावहरू हामीले आम निर्वाचनमा जनताको अगाडि गरेका वाचाहरू, हाम्रो संयुक्त घोषणापत्रमा हामीले जनताका सामु व्यक्त गरेका कुराहरूको प्रतिरक्षाको लागि थियो, पार्टीको प्रतिरक्षाको लागि थियो। र कम्युनिस्ट पार्टीले 2006 सालदेखि जुन दृष्टिकोण अगाडि सारेको थियो, त्यो दृष्टिकोण अनुरूप हामी सफलताको त्यो गन्तव्यतिर पुगौँ भन्ने आशयले गरेका थिए। तर कतिपय कुराहरू सङ्गठनात्मक प्रणाली र हाम्रा उद्देश्य र हाम्रा घोषित कुराहरूसँग अमिल्दा पनि हुन गए। फलस्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपा अन्तर्विरोधको भुमरीमा पर्दै थियो। त्यही बेलामा देशभित्र र देश बाहिर सबैतिरका नेपाल कम्युनिस्ट पार्टीको उन्नति प्रगति भएको देख्न नचाहनेहरूको संयुक्त षड्यन्त्रको फलस्वरूप नेकपा विघटनको स्थितितिर गयो। यो धेरै दुःखलाग्दो कुरा थियो। हामीले पार्टी एकीकरण गर्दा राष्ट्रिय सभागृहमा माफ गर्नुहोला, जुन घोषणा गरेका थियौँ त्यो घोषणासँग फरक किसिमले त्यो पार्टीको हामीले आफ्नै आँखाबाट अवसानको अवस्था देख्नु पर्यो। जे होस्, त्यो एउटा घटना घट्यो। त्यसपछि गत फागुन 23 गते सर्वोच्च अदालतबाट सँगसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्र यदि एक हुने हो भने 15 दिनभित्र निर्वाचन आयोगमा जानुपर्ने, होइन भने अब आफ्नो बाटो लाग्यो भन्ने किसिमको फैसला आयो। त्यो फैसला पश्चात
दुई पार्टी निर्वाचन आयोगमा गएर सरसल्लाह गरेर एक हुने स्थिति नै थिएन। अन्तर्विरोधको तह यति चर्को भइसकेको थियो, त्यो स्थिति थिएन। फलस्वरूप दुईटा पार्टी अलग अलग हुने अवस्था आयो। हामीले फेरि सोचेका थियौँ अब नेकपा माओवादी केन्द्र आफ्नो प्रणालीबाट जान्छ, नेकपा एमाले आफ्नो प्रणालीबाट जान्छ, स्वाभाविक गन्तव्यतर्फ हामी लाग्छौँ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। मैले 24 गते नै हाम्रा थाई कमिटीका केही नेताहरूसँग सम्पर्क गरेर अब विगतको कुरालाई हामी कुनै बेला समीक्षा गरौँला, नेकपा एमाले पुनर्जीवित भइसकेपछि अब हामी यसको बैठक गरौँ, हामी अगाडि बढौँ भनेर मैले फोन गरेको थिएँ। उहाँहरूले मलाई तपाईँले भनेको कुरा एकदम ठिक हो, यस्तै हामीले गर्नुपर्छ भनेर भन्नु पनि भएको थियो। तर त्यसपछिका घटनाहरू तदनुरूप गएन। म अहिले पार्टीलाई एकताबद्ध बनाउने, चौतर्फी प्रहारमा परेको नेकपा एमालेलाई रक्षा गर्नुपर्ने एउटा अत्यन्त संवेदनशील स्थिति भएको हुनाले त्यसपछिका प्रत्येक घटनाहरू सूक्ष्म रूपमा तपाईँहरूको अगाडि राख्ने, त्यसका सबै पाटाहरू प्रस्तुत गर्ने म त्यता गइरहेको छैन। किनभने अहिलेको आवश्यकता भनेको अब नेकपा एमालेका सम्पूर्ण नेता र कार्यकर्ताहरूले एकताबद्ध भएर यो पार्टीलाई कसरी जोगाउने, कसरी हाम्रो आउने भावी पुस्ताले यो पार्टी यसको संस्थागत संरचनाको सदुपयोग गरेर देशको स्वाधीनता स्वतन्त्रताको लागि काम गर्ने अवसर प्राप्त हुन्छ, कसरी उहाँहरूले यो देशलाई फेरि रूपान्तरणमा लैजानुको लागि नयाँ ढङ्गले काम गर्ने स्थिति सिर्जना हुन सक्छ भन्ने कुरामा हामी अहिले बढी चिन्तित छौँ। किनभने नेकपा एमाले 2006 सालदेखिको इतिहासको यताको प्रसङ्गको कुरालाई पनि हेर्ने हो भने अझ निकै नै एउटा चुनौतीपूर्ण र जटिल स्थितिमा रहेको हामी पाउँछौँ। त्यसकारण म यसका अरू पक्षहरू म केलाउन्न, यति मात्रै म भन्न चाहन्छु, हामीले जे सोचेका थियौँ तदनुकूल नेकपा एमाले अगाडि बढ्न सकेन, अगाडि बढेन। यसमा कसले कति गल्ती गरेका थियो, कसका कति त्रुटि थिए, कसले कहाँ कहाँनिर गर्नुपर्ने काम गरेन वा नगर्नुपर्ने काम गर्यो भन्ने कुरा अहिले म त्यतातिर प्रवेश गर्न चाहन्न। इतिहासको कुनै एउटा चरणमा अवश्य पनि मानिसहरू सामान्य अवस्थामा भएको बेलामा, हाम्रो पार्टी सामान्य अवस्थामा भएको बेलामा हामी त्यसको समीक्षा गर्ने नै छौँ। हामी भौतिक रूपमा त्यति बेला हुन्छौँ हुँदैन त्यो फरक कुरा हो, तर इतिहासले अवश्य पनि त्यसको समीक्षा गर्ने नै छ। हाम्रो पार्टीमा यो प्रकारको समस्या उत्पन्न भइसकेपछि एउटा चरणमा गएर पार्टी अध्यक्ष र वरिष्ठ नेता दुईजनाको बिचमा 4 घण्टा वार्ता भयो। उहाँहरू दुवैजनाले कार्यदल बनाउने निर्णय गर्नुभयो। त्यो कार्यदल बनाउने निर्णय गरेको थाहा पाएपछि मैले स्वयं के भने यो कार्यदल बनाउने कुरा गर्नुभन्दा हामी सबैजना जो बस्नुपर्ने हो बसेर निर्णय गरे भइहाल्यो। जम्मा जम्मी हामीले 2-3टा कुराहरू मात्रै उठाएका थियौँ। एक, 2077 साल फागुन 28 गते जसरी केन्द्रीय कमिटी भङ्ग भयो, त्यो भङ्ग भएको केन्द्रीय कमिटीलाई भङ्ग गर्ने भन्ने जुन निर्णय छ त्यो बदर गर्ने। दोस्रो, जसका पदहरूबाट जसलाई मुक्त गरिएको छ एक प्रकारको कारबाही जस्तो, त्यो सबै बदर गर्ने। तेस्रो, अब हाम्रो राष्ट्रिय महाधिवेशन, विभिन्न स्तरका अधिवेशनहरू र पार्टी सदस्यता नवीकरणको सम्बन्धमा थाई कमिटीले निर्णय गर्ने, हामी अगाडि बढ्ने। यति कुरा छ भने यसको लागि किन कार्यदल चाहियो? हामी बसौँ निर्णय गरौँ भइहाल्छ भन्ने मेरो धारणा थियो। तर सिंहदरबारमा बसेको बैठकबाट कार्यदल गठन गर्नुपर्छ भन्ने सबै नेताहरूको धारणा भएको हुनाले कार्यदल गठन भयो। कार्यदलमा 10 जना थाई कमिटीकै नेताहरू रहेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसमा 1 जना आम मन्त्रीत्व हुनुहुन्थ्यो, उहाँ पनि केन्द्रीय कमिटीको सचिव नै हुनुहुन्थ्यो। यसरी 11 जनाले हामीले असार 21 गतेबाट घनीभूत रूपमा छलफल गर्यौँ। छलफल गर्दा त्यति बेलाको एउटा कटु सत्य के थियो भने दुईटा पक्षको जस्तो अवस्था थियो। त्यसैले एउटा पक्षबाट संयोजनको रूपमा काम मैले गरेँ, अर्को पक्षबाट संयोजनको काम थाई कमिटीका सदस्य सुभाष नेमाङले गर्नुभयो। हामीले धेरै मेहनत गरेर 10 मुदे सहमति गर्यौँ। त्यो 10 मुदे सहमतिको मूलभूत कुरा तपाईँले बुँदा नम्बर 2 मा हेर्नुभयो भने पाउनुहुन्छ। त्यसमा हामीले
के भन्यो भने अब हाम्रा सम्पूर्ण पार्टीका कमिटीहरू जनसङ्गठनहरू 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा क्रियाशील हुनेछ। त्यसमा हामीले सर्वसम्मत निर्णय गर्यौँ। हामी एउटा एकीकरणको प्रक्रियाबाट पनि गएका थियौँ। जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग हुने स्थिति आयो, त्यसपछि जो साथीहरू पार्टी एकीकरणमा रहनुभएको थियो, एकीकरणमा रहनुभएको साथीहरूको हकमा हामीले एउटा बुँदामा के निर्णय गर्यौँ भने जो साथीहरू एकीकरणमा नेकपा एमालेमै रहनुभएको छ उहाँहरूलाई हामी हार्दिक स्वागत गर्ने र उहाँहरू जुन जुन कमिटीमा हुनुहुन्छ त्यही कमिटीमा उहाँहरू रहनुहुनेछ भन्ने पनि हामीले निर्णय गर्यौँ। किनभने विगतमा तपाईहरुलाई अवश्य पनि त्यो इतिहास थाहा हुनुपर्छ। नेकपा माले भन्दाखेरि जुन 2035 सालमा स्थापित भएको थियो, 21 वटा विभिन्न समूहहरू मिलेर त्यो पार्टी बनेको थियो। पछि 2046 सालको आन्दोलनपछि नेकपा मार्क्सवादी जसको नेतृत्व मनमोहन अधिकारीले गर्नुभएको थियो, उहाँको त्यो पार्टी र नेकपा माले बनेर नेकपा माले सहित दुईटा एक ठाउँमा आएर नेकपा एमाले बनेको थियो। हामी यसरी देशका विभिन्न वामपन्थीहरूलाई एकताबद्ध गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउन अग्रसर भएका मानिसहरूले पार्टी दुईटा एकीकरण भएर रहेको बेलाका जो कमरेडहरू नेकपा एमालेमा रहन चाहनुहुन्छ उहाँहरूलाई हार्दिक स्वागत गर्नुपर्छ भनेर निर्णय नगर्ने कुरै भयो। हामीले निर्णय गर्यौँ। त्यस्तै गरेर हामीले केन्द्रीय कमिटीमा ल्याउनु पर्ने छुटेका कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई 10% फेरि मनोनित गरेर ल्याउने कुरा पनि हामीले गर्यौँ। हामीले अरू कामको लागि कार्यदल गठन गर्ने कुरा पनि हामीले गर्यौँ र पार्टीको जुन अवस्था छ, पार्टीमा एक प्रकारको असामान्य जुन अवस्था सिर्जना भएको छ, समस्या उत्पन्न भएका छन्, तिक्तताको स्थिति सिर्जना भएको छ, त्यसलाई समाप्त गर्ने भनेर हामीले त्यो 10 बुँदे सहमतिको भूमिकामै लेख्यौँ। यसरी सहमति गरिसकेपछि हामीले ती दुईटै सहमतिलाई पार्टीका अध्यक्ष तथा त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजीलाई औपचारिक रूपमा हामीले हस्ताक्षर गरेर दुई तर्फका रहनुभएका हामी दुवैजनाले हस्ताक्षर गरेर हामीले नेताहरूलाई त्यो औपचारिक रूपमा बुझायौँ। हामीले आशा गरेका थियौँ अब त्यो 10 बुँदे जुन सहमति छ त्यो नेताहरूकै परामर्शमा भएको थियो, नेताहरूसँगै छलफल गरेर भएको थियो। मैले अघि नै भनिसकेँ, उहाँहरूले नै कार्यदल गठन गर्नुभएको। यसरी बनेको कार्यदलले दिएको सिफारिस प्रतिवेदन अवश्य पनि कार्यान्वयन हुन्छ। अब हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ भनेर हामी धेरै खुसी पनि भएका थियौँ। असार 27 गते राति 9 बजे त्यसमा हामीले हस्ताक्षर गरेका थियौँ, सहमति गरेका थियौँ। 9:30 बजे लगभग 9:30 बजे राति हामीले त्यसमा हस्ताक्षर गरेका थियौँ। हस्ताक्षर गर्नुभन्दा अगाडि हामी दुवैतर्फका सदस्यहरूले दुवैतर्फ जोलाई जानकारी गराउनु पर्ने हो, जानकारी गराएर अनि त्यसपछि मात्रै हस्ताक्षर गर्ने भनेर हामीले जानकारी पनि गराएका थियौँ। म आफ्नो तर्फको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। 9 बजे राति मैले फोनलाई खुला राखेर सबैले सुन्ने गरी मैले वरिष्ठ नेता माधव कुमार नेपालजीलाई फोन गरेको र भनेको थिएँ, कामरेड हाम्रो बिचमा सहमति भयो, हस्ताक्षर गर्ने कि नगर्ने, यस्तो सहमति भयो भने मैले उहाँलाई फोनबाट भनेको थिएँ। र अरू जो सदस्यहरू हुनुहुन्थ्यो हाम्रो पक्षका, रघुजी पन्त मात्रै बिसन्चो भएर घर जानुभएको थियो, अरू 5 जना त्यही हुनुहुन्थ्यो। मैले टेबलमा राखेर खुला सबैले सुन्ने गरी मैले उहाँलाई फोन गरेको थिएँ र उहाँले भन्नुभयो, उहाँले हुन्छ भनेपछि मात्रै अनि मैले अरू भित्र रहनुभएका साथीहरूलाई जानकारी गराएर ल खुसीको कुरा छ, माधव कानुले पनि यो कुरा मान्नुभएको छ भनेपछि सबैले ताली बजाएर त्यसमा हामीलाई साथ दिनुभएको थियो र त्यसपछि हामीले हस्ताक्षर गरेका थियौँ। त्यसै गरी उहाँहरूले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीजीलाई जानकारी गराउनु भएको थियो। आजकल कोही मान्छे भन्छन् जानकारी नै नगरेर यो हस्ताक्षर गरे, मलाई आश्चर्य लाग्छ। त्यसपछि हामीले 9:30 बजे हस्ताक्षर गऱ्यौँ। 10 बजे हामीले पत्रकार सम्मेलन गऱ्यौँ। 10:30 बजे मैले त्यो हस्ताक्षर गरेको जुन यो सहमति हो यो लगेर मैले माधव कुमार नेपालजीलाई
दिएँ। तर आज म जब घटनाक्रम सम्झन्छु मलाई दुःख पनि लाग्छ। त्यसको दोस्रो तेस्रो दिन उहाँले बैठक गरेर दुईजना नेताहरूको बिचमा यसलाई थाई कमिटीको बैठकमा लैजाने, थाई कमिटीको बैठकबाट केन्द्रीय कमिटीको बैठकमा लैजाने र अनि त्यसपछि देशभरि लागू गर्ने भन्ने पनि हाम्रो समझदारी थियो। तदनुकूल दुईजना नेताहरूको बिचमा कुराकानी गर्नको लागि 28 गते म बिहान बालुवाटार गएको थिएँ र त्यहाँ अरू नेताहरू पनि हुनुहुन्थ्यो। त्यसपछि प्रधानमन्त्रीजीसँग मैले कुराकानी गरेर अब दुईजना नेताहरूको बिचमा बैठक कति बेला गर्ने भन्ने कुरा हुँदा उहाँले ल 3 बजे समय दिनुहोस् भनेर समय पनि तय भइसकेको थियो। म बिहानै घरबाट निस्केको थिएँ, खाना पनि खाएको थिएन। त्यहाँबाट जाँदा बाटैमा करिब 1:30 बजेको हुँदो होला मलाई उप महासचिव विष्णु पौडेलजीले फोन गरेर भन्नुभयो अदालतले त परामर्श गरिसकेछ। त्यसपछि म घर गएँ र मैले सोचेँ अब यो परामर्शको तातो स्थितिमा दुईजनालाई नेतालाई एक ठाउँमा ल्याउनु उचित हुँदैन भनेर मैले 3 बजेको समय माधव कुमार नेपालजीलाई खबर गरिनँ। भोलिपल्ट गर्नु पर्ला, आज तातै छ, परमादेशको बारेमा चर्चा होला, छलफल होला, प्रधानमन्त्री पनि व्यस्त हुनु होला भनेर त्यो दिन भएन। नभए त्यो दिन यदि फैसला नभएको हुने दिन नभएको भए त्यही दिन दुईजना नेताहरूको बिचमा कुरा भएर यो कार्यान्वयनमा जान्थ्यो। कहिलेकाहीँ इतिहासमा घटना र परिस्थितिले पनि कता लैजान्छ स्थितिलाई। त्यसपछि भोलिपल्ट प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्नुभयो। पर्सिपल्ट उहाँ बालकोट जानुभयो। बालकोटको कौशीबाट उहाँले केही कुरा बोलेपछि अनि वरिष्ठ नेता माधव कुमार नेपालजी अर्को दिन वार्ता गर्न तयार हुनु भएन, वार्ता हुने स्थिति भएन। यसरी केही दिनहरू भिड्किँदै गयो। त्यसपछि बिचबाट अध्यक्षको कुरा आयो। तपाईँहरूले सुन्नुभयो होला पार्टी अध्यक्षमा माधव कुमार नेपालजीको नाम प्रस्तावित भएको थियो भन्ने पनि कतै सुन्नुभएको होला। त्यो हाम्रो कार्यदललाई दिइएको कार्यादेश थिएन। हामीलाई त्यो पार्टी अध्यक्षको हुने को थप्ने यो सम्बन्धमा छलफल गर्नु भन्ने जिम्मा हाम्रो थिएन। हामीलाई खालि 3टा कुरा मात्रै दिएको थियो, त्यो मैले अघि भनिसकेँ। अरू केही पनि थिएन हाम्रो कार्यादेश। त्यो हामीले कुशलतापूर्वक धेरै छलफलपछि हामीले त्यसलाई एउटा टुङ्गोमा पुर्याएका थियौँ। तर पछि अध्यक्षको प्रसङ्ग आयो। होटल मेरियटमा त्यहाँ दुईजना नेताहरूको बिचमा वार्ता भयो र त्यसपछि अध्यक्षको प्रसङ्ग त्यहीँबाट आएछ। त्यहाँ के कसो भयो त म विस्तृत रूपमा अहिले जान चाहन्न। त्यो पछि इतिहासमा समीक्षा हुँदै जाला, आवश्यकता पर्दा त्यसका पाटाहरू खुल्दै जाला। उहाँहरूको बिचमा कुरा भइसकेपछि अध्यक्षको प्रसङ्ग आएपछि त्यसपछि मलाई बालकोटमा गएर कुरा गर्न भनियो। मैले बालकोटमा गएर पार्टी अध्यक्ष केपी शर्मा ओलीजी, पार्टीका महासचिव उपमहासचिव विष्णु पौडेल, थाई कमिटीका सदस्य सुभाष नेमाङजी सहितको उपस्थितिमा यो कुरा मैले गरेँ। त्यसपछि कुरा भइसकेपछि पार्टी अध्यक्षले भन्नुभयो ल एकताको लागि मैले अध्यक्ष माने हुन्छ माधवजीलाई भनेर उहाँले भन्नुभयो। उहाँले त्यति भनिसकेपछि ल यो कुरा लिएर माधवजीलाई जानकारी गराउने, कसले गराउने भन्ने कुरा भयो। मैले भने एकजना त म जाने भइ नै हालेँ, अर्को महासचिव या सुभाषजी को जानुहुन्छ विष्णुजी भनेर मैले प्रस्ताव गरेँ। त्यसपछि उहाँहरू सबैले एक स्वरमा भन्नुभयो हाम्रो प्रतिनिधि पनि तपाईँ। ल अब यो कुरा सहमति नै भइसक्यो, तपाईँले गरेर सुनाउनुहोस्। भोलि त्यसपछि दुईजना नेताको बिचमा कुराकानी हुन्छ र समस्या समाधान हुन्छ भनेर उहाँहरूले भन्नुभयो। म त्यहाँबाट खुसी हुँदै आएँ। मैले कोटेश्वरमा आएर माधव कुमार नेपालजीलाई यो कुराको जानकारी गराएँ। जानकारी गराएपछि उहाँले ठिक छ भन्नुभयो। त्यसपछि भोलिपल्ट बानेश्वरमा एकजना साथीको घरमा उहाँहरू दुईजनालाई भेटाउने कुरा भयो। सबै तय भयो। अनि तय भएपछि मैले भने यो बिहान गरौँ भनेर भने माधव कुमार नेपालजीले भन्नुभयो भोलि बिहान त म भ्याउँदिनँ, पुष्पलाल स्मृति दिवस माता तीर्थ जानुपर्छ भन्नुभयो उहाँले। मैले भने बिहान गरौँ न, यसलाई प्राथमिकतामा राखौँ भने मैले होइन बिहान भ्याउँदैन दिउँसो भन्नुहोस् भन्नुभयो। त्यसपछि मैले ल दिउँसो भन्नुभयो, ठिकै छ नि त दिउँसो भन्नु। म त्यहाँबाट घर आएँ र मैले अनि त्यसपछि पार्टी अध्यक्षको त्यहाँ सम्पर्क गर्दाखेरि उहाँ त्यहाँबाट के खबर आयो भने भोलि दिउँसो त पार्टी अध्यक्षको माता तीर्थमा कार्यक्रम छ भन्ने कुरा आयो। बिहान माधव कुमार नेपालजीको नमिल्ने, दिउँसो केपी शर्मा ओलीजीको नमिल्ने। अनि मलाई लाग्यो अब बिग्रिन्छ कि क्या हो भन्ने मलाई फेरि लागिहाल्यो। किनभने त्यहाँभन्दा अगाडि 2-3वटा त्यस्ता घटना घटिसकेका थिए। मिलाउनु खोजेर ठिक्क वार्ता गर्न लागेको कुरा खजमज भएर बिग्रेको मैले देखिसकेका थिएँ। अनि त्यसपछि मलाई शङ्का त लागेको थियो। अनि त्यसपछि भोलिपल्ट कुरा हुन सकेन।
अनि भोलिपल्टका ती कार्यक्रममा नेताहरूको आफ्ना अभिव्यक्ति आए। अब ती अभिव्यक्ति के कस्ता म यहाँ दोहोऱ्याउन चाहन्न। अहिले अभिव्यक्ति आएपछि अब एउटाको मन यता बटारियो, अर्कोको मन उता बटारियो, त्यो वार्ता हुन सकेन। त्यसपछि गएर यत्तिकै केही दिन बित्यो, हामीले प्रयास गरि नै रह्यौँ। त्यसमा खास गरी म, सुभाष नेमाङजी र विष्णु पौडेल, हामी तीनजनाले एकदम दृढतापूर्वक मिलेर हामीले त्यो प्रयास गरि नै रह्यौँ। त्यसपछि वरिष्ठ नेता माधव कार्य नेपालजीले भन्नुभयो अब म अध्यक्ष हुन्न, अब मैले अध्यक्ष हुनु खोजेकै होइन भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। र के भन्नुभयो भने अष्टलक्ष्मी साक्य, अमृत बोहरा, झलनाथजी मध्ये कसैलाई बनाऊ, नभए वामदेवजीहरू कसैलाई राखेर अध्यक्ष मण्डल बनाए पनि हुन्छ, उहाँको सार्वजनिक अभिव्यक्ति आयो। त्यसपछि सुभाष नेमाङजी र विष्णु पौडेलजीलाई म भेट्छु भन्नुभयो उहाँले, माधव कुमार नेपालजीले। मैले नै समय मिलाएँ, उहाँहरू दुईजनासँग अलग अलग भेट्छु भन्नुभयो, त्यो मिलाएँ। अनि अलग अलग भेट्दा उहाँले दुवैजनालाई फेरि के भन्नुभयो भने म अध्यक्ष हुनु। उहाँले भनेपछि त्यो कुरा लगेर उहाँहरूले बालकोटमा सुनाउनु भयो। बाहिर सार्वजनिक रूपमा आएको त तपाईँहरू सबैले पढ्नुभयो होला। त्यो आइसकेपछि अब त्यो बिग्रियो। फेरि बिग्रेपछि केही दिनपछि, अझ दिन बित्दै गयो, केही समयपछि ल अध्यक्षको लागि फेरि कुरा गर्नु पर्यो भन्ने कुरा भयो। मैले गएर फेरि म, विष्णुजी, सुभाषजी सहित हामी फेरि बालकोट गयौँ कुरा गर्नलाई। त्यहाँ कुरा गर्दा पार्टी अध्यक्षले के भन्नुभयो भने अब यो अध्याय बन्द भयो। उहाँले अङ्ग्रेजी शब्द गर्नुभयो, च्याप्टर इज क्लोज्ड। अब त्यसपछि के गर्ने? अब अध्याय बन्द भयो भनेपछि त्यही कुरा आएर मैले माधव नेपालजीलाई भने। र यो अध्यक्षको कुरा मैले यति लामो किन भनेको भने जुन बेला केपी ओलीजीले मान्नुभयो, माधव कुमार नेपालजीले मान्नु भएन। जुन कुरा माधव नेपालजीले जुन बेला माधव कुमार नेपालजीले मान्नुभयो, केपी ओलीजीले मान्नु भएन। मलाई त आश्चर्य लाग्छ, यो के होला? यसको रहस्य अनुसन्धान गर्नुपर्छ। यसै कारणले गर्दा अब के भयो त त्यसपछि समस्या उत्पन्न भयो। अनि हामीले के भन्यौँ भने हाम्रो विचार समूह भन्ने थियो त्यति बेला, किनभने हामीलाई पार्टीबाट निकालिएको हुनाले अब राजनीति गर्ने मान्छेले कि त राजनीति छोड्न पर्यो, कि त सङ्गठित हुनु पर्यो, स्वाभाविकै हो। हामीले कुनै केन्द्रीय कमिटी त बनाएका थिएनौँ, हामी एमाले थियौँ, तर छलफलको लागि त्यस्तो बनाइएको थियो। र त्यहाँ अब यो 10 बुँदेको बारेमा छलफल गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ माधव कुमार नेपालजीसँग। धेरै माग गरिसकेपछि बैठक बस्यो। बैठक बस्दा ल पार्टीलाई एकताबद्ध रूपमा अगाडि लैजाने, यो 10 बुँदे उपलब्धि हो भन्ने त्यहाँ निर्णय भयो। पहिले थाई कमिटीका सदस्यहरूको बिचमा भयो, त्यसपछि केन्द्रीय कमिटीका 77 जनाको बिचमा छलफल भएर निर्णय भयो। हामी त ढुक्क भयौँ कि अब पार्टी एकताको दिशामा जान्छ। केपी शर्मा ओलीजीसँग पार्टी अध्यक्षसँग कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने म अध्यक्ष त मान्दिनँ अब, तर माधवजीसँग कुरा गर्न म तयार छु, छलफल गर्न तयार छु उहाँले भन्नुभएको थियो। ल त्यसो भए दुईजना नेताको बिचमा अब कुराकानी गर्ने भनेर हामी त्यता सोच्दै थियौँ। माधव कुमार नेपालजीले त भित्रभित्र हस्ताक्षर गरेर उहाँ त एकचोटि हामीसँग छलफल गरेर निर्वाचन आयोग पुग्नुभयो पार्टी दर्ता गर्नलाई। अब तपाईँहरू भन्नुहोस्, आफै कार्यदल बनाउने, आफै सहमति गर्ने, आफै हस्ताक्षर गरेर भन्ने, आफै केपी ओलीजीसँग वार्ता गरेर भन्ने, आफै वार्ता गर्ने, अनि हामी 11 जना थाई कमिटीका सदस्यले हेर्नुहोस् यहाँ हस्ताक्षर गरेको छ। अनि हामीले हस्ताक्षर गरिसकेको कुरालाई चाहिँ नमानेर हामीलाई जानकारी नै नदिएर पार्टी दर्ता गरेपछि अनि कोही मान्छेले त्यस्तो समर्थन गर्न सक्दछ पार्टी फुटको लागि? कतिपय साथीहरू भन्नुहुन्छ अरे, मैले सुनेको होइन, भीमरावले पहिले केपी ओलीको एकदमै आलोचना गर्यो, हामी पनि विरुद्धमा गयौँ, अहिले फेरि केपी ओलीतिर गयो। मलाई हाँसो लाग्छ। म त 9 राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्ष निर्वाचित भएको, सबभन्दा बढी मत ल्याएर। अनि नेकपा एमाले मैले कहिले छोडेँ? पार्टीमा त तपाईँहरूलाई थाहा होला 8औं महाधिवेशनमा पनि प्रतिस्पर्धा भयो, 7औंमा पनि भयो, 8औंमा त दुईटा प्यानलको स्थिति भयो, 9औंमा भयो। पार्टीभित्र त जहिले पनि बहस छलफल त अन्तर्विरोध त भइरहन्छ त। अनि पार्टीमा कुनै कुरा राष्ट्रको हितसँग मिलेन, पार्टीको विधानसँग मिलेन, त्यो कुनै हाम्रो संविधानसँग मिलेन भने अनि आलोचना गर्नु भनेको पार्टी फुटाउनु हो र? अहिले मैले कुनै गल्ती गरेँ भने तपाईँहरू मध्ये कसैले आलोचना गर्नुभयो भने यो त पार्टी फुटाउनु खोजेको रहेछ, दुईटा सङ्गठन बनाउनु खोज्यो भन्ने अर्थ लाग्छ र? अझ मार्क्सवाद जो द्वन्द्ववादमा आधारित हुन्छ, पार्टीभित्र अन्तर सङ्घर्षको सिद्धान्तमा आधारित हुन्छ, अनि त्यो पार्टीमा कुनै कुराको आलोचना गर्नुको अर्थ पार्टी फुटाउनु भन्ने कसैले बुझ्छ भने त्यो सरासर गलत कुरा हो। नेकपा एमालेलाई सुदूरपश्चिम र अछाम जिल्लाको कुरा गर्नुहुन्छ भने हामीले यो पार्टीलाई आजको स्थितिमा ल्याइ पुर्याउनु,
भनौँ हिजोको अवस्थासम्म भनौँ जुन बेला हामीले चुनाव जितेर आयौँ धेरै मान्छेको पसिना बगेको छ, कतिको रगत पनि बगेको छ, त्यसको कुनै मूल्य हुँदैन। अनि पार्टीमा छलफल गर्नुको अर्थ आफैले सिर्जना गरेको पार्टीलाई टुक्रा पारेर हिजो त्यही पार्टीको झन्डा बोकेर एमालेमा भोट हाल, सुरीमा भोट हाल भन्ने, अनि आज गएर अब नेकपा एमाले त गल्ती भइहाल्यो अर्को पार्टीमा हाल भन्ने, त्यस्तो नैतिकता कुनै पनि इमान्दार कार्यकर्ता नेताले मान्न सक्दैन। नैतिकता के भन्ने त्यो एक प्रकारको अनैतिकता हो, त्यो मान्न सकिँदैन। त्यसै कारणले आज हामीले के कुरामा जोड दिएका छौँ भने यसबिचका अन्तर्विरोधहरू, यसबिचका जे जति मान्छेका मनहरू फाटेका छन् अब त्यसलाई एउटा विगत बनाउनुपर्छ। त्यसबाट शिक्षा लिनुभन्दा हामीसँग कुनै अर्को विकल्प छैन। किनभने बितेको कुरा आज जतिसुकै रातभरि सोचे पनि न त्यो फर्किन्छ, न त्यो फाटेको ठाउँमा त्यसलाई सिएर टालेर त्यो विगत टालिन्छ, न मैले त्यसो नगरेर यस्तो गर्नु पाएँ भनेर न त्यो स्थिति फर्किन्छ। अब एउटै कुरा हो, नेकपा एमालेलाई जोगाइयो भने आजको नेतृत्व पङ्क्ति जो माथिल्लो तहमा छ त्यसले गर्न सके त्यसले गर्ला, त्यसले गर्न सके भोलि कोही व्यक्ति त जन्मेला नि यत्रो आन्दोलनबाट। अब त्यो सङ्गठनलाई नै समाप्त गरिदिने हो भने हिजो माले एमाले हुँदा त त्यसका घाउहरू आजसम्म पुरिएका छैन। तपाईँलाई थाहा होला कति ठाउँमा आजसम्म कोटिन्छन् ती, आज फुटाइदियो भने भोलि के हुन्छ। त्यसकारण यी सबै कुरालाई ध्यानमा राखेर हामीले 10 बुँदे कार्यान्वयन गर्ने अठोट गरेका हौँ। पार्टीको थाई कमिटीले निर्णय गरिसकेका छ, केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ। अब हिजो कसले कहाँ के गर्यो भन्ने मात्रै हिसाब किताब गरेर बस्ने हो भने यो पार्टी भोलिका दिनमा अझै ठुलो सङ्कटमा पर्छ। हाम्रो प्रतिस्पर्धा त आपसमा गर्ने त होइन होला, हाम्रो प्रतिस्पर्धा त नेपाली काङ्ग्रेससँग हुँदै आएको छ विगतदेखि, मुख्य रूपमा त त्यही होला। अझ हिजो स्थानीय चुनावमा नेकपा माओवादी र नेपाली काङ्ग्रेसले मिलेर चुनाव लड्यो, हामीले त्यसको सामना गर्यौँ। हामीले सामना गर्दाखेरि पनि हामीले स्थानीय निर्वाचनमा धेरै ठाउँहरूमा हामीले सफलता हासिल गरेका थियौँ। त्यो पछि एकीकरणपछि भत्ताभुङ्गको स्थिति पछि मात्रै भएको हो। त्यस कारणले गर्दा म सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले पार्टीको स्थितिलाई बचाएर जोगाएर लग्नुको अर्थ यो देशलाई पनि जोगाउनु हो। तपाईँहरू घटनाक्रम हेर्नुहोस् त, यो पार्टी विभाजन भएको 15 दिन नपुग्दै दार्चुला जिल्लामा भारतीय हेलिकप्टर अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर हाम्रो हवाई क्षेत्र उल्लङ्घन गरेर उडिरहेको छ। सरकार मौन छ। नेकपा एमाले एकताबद्ध भएको भए त्यो हेलिकप्टर त्यहाँ उड्ने आँट गर्थ्यो होला। अहिले देखिहाल्यो त्यसको परिणाम, भोलि के परिणाम हुन्छन् अझ हामीले यदि अहिले बुद्धि पुर्याएनौँ भने ती धेरै गम्भीर पनि हुन सक्दछन्। अब म यसमा राजीनामाको प्रकरणको पनि सानो कुरा गरिहाल्छु। प्रतिनिधि सभामा शेरबहादुर देउवाजीलाई विश्वासको मत दिने सन्दर्भमा मैले राजीनामा गरेँ प्रतिनिधि सभा सदस्यबाट। किन? जब प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा विघटन हुँदाखेरि हाम्रो प्रणालीमा जसरी बाह्य हस्तक्षेप बढेको छ, हामीले आफ्नो बारेमा आफै निर्णय गर्न नपाउने स्थिति बनेको छ कैयौँ पटक। यो स्थितिबाट राष्ट्रलाई जोगाउनुको लागि प्रतिनिधि सभा कायम हुनुपर्छ भन्ने मान्यता राखेर सही गरेको हो। तर त्यो सही गर्नुको अर्थ नेपाली काङ्ग्रेसका सभापतिलाई सदाकालका लागि समर्थन गर्छु भनेर सही गरेको होइन। प्रतिनिधि सभा त पुनर्स्थापना भयो। अब प्रधानमन्त्रीलाई मत दिनु पर्यो भने हामीले जसलाई मत दिनुपर्छ त्यो प्रधानमन्त्रीसँग एमसिसीसँगको सम्झौता के हुने, नागरिकता विधेयक के हुने, हाम्रो लिपुले कालापानी लिम्पियाधुरामा भारतीय अतिक्रमण छ त्यो के हुने, हामीले सोध्न पाउनुपर्छ भन्ने मेरो मान्यता थियो। यदि हामीले त्यो सोध्न पनि नपाउने हो भने आँखा चिम्लेर नेपाली काङ्ग्रेसको सभापतिलाई मत दिने अनि आफ्नो पार्टीको अध्यक्ष हट्नुपर्ने अवस्थामा आँखा चिम्लेर त्यो काम गर्ने हो भने भोलि जनताले प्रश्न उठाउँदा हामीसँग के उत्तर हुन्छ, हामी के भन्छौँ? त्यो मिल्दैन। त्यसकारण थाई कमिटीको बैठक बस्नुपर्छ, कसरी भोट दिने भन्ने कुराको छलफल हुनुपर्छ, त्यहाँबाट निर्णय गरेर गर्नुपर्छ भन्ने मेरो माग थियो। त्यो भएन। 3 गते 4 बजे प्रतिनिधि सभाको बैठक बोलाइयो। विश्वासको मत आज लिँदैछ भन्ने मलाई 9 बजे थाहा भयो। बिहान 12:30 बजेसम्म माधुकान्त नेपालजीको घरमा मिटिङ थियो। सबै कार्यदलका सदस्यहरूको, मेरो मात्रै होइन कि सबैको। घर जाँदा 1:30 बज्यो। न कसैसँग सल्लाह गर्ने समय छ, न कसैसँग सोध्ने समय छ। टोखाबाट बानेश्वर पुग्न झन्डै 45 मिनट लाग्छ यदि कहीँ जाममा परिएन भने। अब त्यस्तो स्थितिमा मैले विचार गरेँ पार्टीलाई विभाजनबाट रोक्नुको लागि
र आफ्नो यत्रो वर्षसम्म झन्डै 50 वर्षसम्म नेकपा एमालेको झन्डा बोकेर आफ्नो मान्यतालाई रक्षा गर्नुको लागि मैले बरु आफै क्षति बेहोर्नुपर्छ, बरु आफै जति क्षति बेहोर्नु परे पनि तयार हुनुपर्छ र राजनीतिमा एउटा मूल्यभन्दा बाहिर गएर काम गर्नु हुँदैन भनेर मैले राजीनामा दिएको। त्यो राजीनामा मैले फिर्ता लिनुको लागि दिएको होइन। मैले सभामुखको कार्यकक्षमा अरू मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो, मैले सबैको अगाडि तपाईँले अहिले शनाखत गर्नुपर्छ भनेर मैले राजीनामा गरेको थिएँ। तर उहाँ बैठक गर्ने हतारमा हुनुहुन्थ्यो, सिंहदरबारको कार्यालय बन्द थियो, मैले गएर बानेश्वरमा दिएको थिएँ उहाँको कार्यकक्षमा। यसको शनाखत गर्नुपर्छ, प्रक्रिया पुर्याउनुपर्छ भन्नुभयो उहाँले। अब मैले त्यहाँ जबरजस्ती गर्ने कुरा भएन, म फर्केँ। तर त्यसपछि जब मेरो राजीनामाको कुरा हाम्रो निर्वाचन क्षेत्रका मतदाताहरू, शुभचिन्तकहरू, प्रदेशका सांसदहरू सबैले थाहा पाउनुभएपछि उहाँहरूले मलाई भन्नुभयो, अब म यसमा लामो जान चाहन्न, राजीनामा गर्ने निर्णय तपाईँको, यो फिर्ता लिनुपर्छ भन्ने निर्देशन हाम्रो। यदि तपाईँ जनताको नेता हो भने तपाईँ मान्नुहोस् भनेपछि मैले जनता महान हो, हिजो मलाई मतदान गरेर यहाँ पुर्याउनु भयो, मैले मान्नुपर्छ भनेर मैले त्यो फिर्ता लिएको हुँ। तपाईँलाई त्यो जिज्ञासा होला भनेर मैले संक्षेपमा एक कुरा गरेँ। अब मैले पार्टीको अहिलेको सन्दर्भमा यो एकताको कुरालाई हामी कसरी अगाडि बढाउन खोज्दैछु र त्यसपछि म राष्ट्रिय विषयहरूमा जान्छु। हाम्रो थाई कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठकबाट यो 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्नको लागि अपानी जारी भइसकेको छ। त्यसपछि त्यहाँ कुनै समस्या उठ्यो भने 6 सदस्यीय कार्यदल बनेको छ, त्यसमा म छु, महासचिव ईश्वर पोखरेल हुनुहुन्छ, उपमहासचिव विष्णु पौडेल, घनश्याम भुषाल हुनुहुन्छ, थाई कमिटीका सदस्य लेखराज भट्ट र सुरेन्द्र पाण्डे हुनुहुन्छ। हामीले एउटा बैठक गरि पनि सकेका छौँ। त्यसको साथसाथै विभिन्न ठाउँमा समस्या उत्पन्न भयो भने त्यो अर्को कार्यदल होइन, सहजीकरण गर्ने हो। केही समस्या भयो भने यसो बसेर यसरी जाँदा कसो होला भन्ने मात्रै हो, त्यसलाई कुनै निर्णय गर्ने अधिकार छैन। जस्तो सुदूरपश्चिमको कुरा गर्ने हो भने म थाई कमिटीका सदस्य लेखराज भट्टजी र केन्द्रीय कमिटीका सदस्य कर्ण थापा, हामी 3 जना छौँ। त्यो सहजीकरण मात्रै गर्ने हो। त्यसले हामीले बसेर अब एकदमै समझदारीका साथ जहाँ जहाँ समस्या आउँछ त्यसको समाधान गरेर नेकपा एमालेलाई पुनः हामीले उठाउनुपर्छ, एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसमा हामी बैठक गरिरहेका छौँ। अब म अलिकति राष्ट्रिय सन्दर्भका कुरा गर्छु। सरकारको सबभन्दा पहिलो कर्तव्य देशको रक्षा गर्ने हो, जनताको सुरक्षा गर्ने हो। शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, त्यसको परिवेश प्रसङ्ग तपाईँलाई थाहा छँदैछ, म धेरै त्यतातिर गइनँ। आज 50 दिन नागिसक्यो, सरकारले पूर्णता पाएको छैन। अनि विगतको भन्दा हामी नयाँ ढङ्गले अब जनतालाई आश्वस्त पार्छौँ र एउटा नयाँ दिशातिर लैजान्छौँ भनेको यही हो त। 50 दिनसम्म सरकारले पूर्णता नपाउने यो अयोग्यता, भागबण्डाको विकृतिको नमुना हो। कुनै पनि जिम्मेवार प्रधानमन्त्री र सरकारले यस्तो गर्ने, यसरी देशलाई नेतृत्व दिने कुरा यो कदापि उचित मान्न सकिँदैन। सरकार बन्यो, सरकार बनिसकेपछि हाम्रै सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा जयसिंह धामीले नदी तर्न खोज्दा जयसिंह धामी आउँदै गर्दा तुइनबाट भारतीय सुरक्षाकर्मीले त्यो तुइन खुस्काइदिएर उहाँ नदी महाकाली नदीमा बग्नुभयो। यो झट्ट हेर्दाखेरि एकजना व्यक्ति कोही बग्नुभयो जस्तो मान्छेलाई लाग्न सक्छ, तर एउटा देशको लागि एउटा व्यक्तिले एउटा देशको प्रतिनिधित्व गर्छ। यस्तो विषयमा नेपालको परराष्ट्र मन्त्रालयलाई बोल्नलाई, प्रधानमन्त्रीलाई यसमा बोल्नलाई घाँटीमा कसले समात्यो? जो व्यक्ति आफ्नो नागरिकको, आफ्नो राष्ट्रको हक अधिकार र स्वाधीनताको कसैले अपमान गर्यो, त्यहाँ आँच पुर्यायो भने जो व्यक्ति बोल्न सक्दैन, त्यस्तो व्यक्ति सरकार चलाउनलाई योग्य हो भन्ने कुरा त छोडिदिनुहोस्, त्यो योग्य नागरिक पनि हुन सक्दैन। अनि उहाँहरूले त्यो 7 दिनमा अनुसन्धान गर्ने भनेको 1 महिना लगाएर, मैले त समाचार माध्यममा पढेको, त्यो 1 महिना लगाएर ल्याएको प्रतिवेदनमा भारतीय सुरक्षाकर्मीले तुन फुस्काइदिएको लेखेको थियो अरे। गृह मन्त्रालयमा आइसकेपछि त्यो तुन फुस्किने बेला पारिपट्टि यसो भारतीय सुरक्षाकर्मी देखिएका थिए, उपस्थिति थियो भन्नेमा परिणत भयो अरे।
यो कुनै एउटा स्वाधीन देशको सरकारले गर्ने काम हुनै सक्दैन। यो स्वाभिमानी देशभक्त कुनै पनि नागरिकको लागि मान्य हुन सक्दैन। त्यो त भयो। जब नेपाल सरकारले आफ्नो देशको नागरिकलाई त्यसरी अमानवीय किसिमले, त्यो मानवीय दृष्टिकोणले पनि गलत हो। हेर्नुहोस्, सङ्कटमा परेको मान्छेलाई त्यो कहिलेकाहीँ शरणार्थीहरू तपाईँले सुन्नुभयो होला नि, महासागरबाट आइराखेका हुन्छन्, अफ्रिकाबाट युरोपतिर डुब्न लाग्यो भनेर सम्बन्धित सीमा नजिकै रहेको देशका सुरक्षाकर्मी गएर अर्को डुङ्गामा राखेर बचाएर ल्याउँछ। त्यो मानवीय दृष्टिकोणले त्यो गर्नुपर्छ। तर हामी कहाँ त उल्टो तुइन तर्न लागेका मान्छेलाई खोलामा बगाइयो। सरकारले त्यस्तो प्रतिवेदन ल्याउँछ, भारत सरकारलाई एउटा कुटनीतिक रूपमा विरोध समेत जनाउन सक्दैन। फलस्वरूप भारतीय सरकारका प्रवक्ताले हालसालै के भन्यो भने, यो हो र त्यहाँ मान्छे बगेको छ र, हामीलाई त थाहै छैन। किनभने नेपाल सरकारले बोल्ने आँटै गरेको छैन। कस्तो जिस्किएको हेर्नुहोस् त। त्यो गर्न नसकेको हुनाले अहिले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतीय हेलिकप्टर दार्चुलामा उडिरहेको छ। पत्र पत्रिकामा त्यसको भिडियो सहित हामीले हेरिरहेका छौँ। सरकार मौन छ। जुन सरकार आफ्नो राष्ट्रको सार्वभौमिकता, क्षेत्रीय अखण्डतामाथि धावा बोल्दा पनि चुप लाग्छ, त्यस्तो सरकारलाई 1 मिनट पनि कुर्सीमा बस्ने अधिकार हुँदैन दुनियाँमा। अब तेस्रो कुरामा अत्यन्त खतरनाक कुरा, प्रधानमन्त्रीले सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँगको सम्झौता अगाडि बढाउनको लागि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनका उपाध्यक्ष र सह-उपाध्यक्ष दुवैजनालाई नेपाल निम्त्याएर अनि नेताको घर घरमा कुरा गर्न जाने रे। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता प्रतिनिधि सभामा प्रस्तुत भयो। हामीले बल्ल थाहा पायौँ त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन सम्झौता छ, त्यो सम्झौतालाई तपाईँहरूले राम्ररी अध्ययन गर्नुभयो भने त्यो पढ्नुहोस्। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने म तपाईँहरूलाई इमेलबाट पठाइदिन्छु। त्यो पढ्नुभयो भने, त्यसका प्रावधानहरू हेर्नुभयो भने एउटा कुनै पनि देशभक्त नेपाली आफ्नो राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको लागि उठ्नुपर्छ भनेर तुरुन्तै जुर्मराउन सक्छ। सरकारमा बस्नेहरू भन्छन् यो त द्विपक्षीय सम्झौता हो, हामीलाई त्यत्रो 55 अरब रुपियाँ नेपालमा आउँछ, यो त विकासको बाधक हो, यसको विरोध गर्ने मान्छे भन्नुहुन्छ उहाँहरू। के त्यस्तै हो त? त्यो अमेरिकाले दिने जुन 55 अरब रुपियाँ नेपाली भनिएको छ, त्यो वर्षमा करिब करिब त्यसमा त्यो उतैबाट आउने परामर्शदाताहरूले लिने रकम कटाउने हो भने नेपालमा वास्तविक रूपमा त्यो 5-6 अरब होला वर्षमा। अहिले तपाईँहरूले महालेखाको प्रतिवेदनको समाचार कतिको सुन्नुभयो? अर्ब होइन, खर्ब रुपियाँको त्यहाँ चाहिँ अनियमितता भएको छ। एनसिएलले मात्रै 75 अर्ब रुपियाँ कर तिरेको छैन। अहिले वासिङटनमा मुद्दा चलिरहेको छ। अदालतमा सजाय पाएका, दण्ड जरिवाना तिर्नुपर्ने मान्छेहरूको अर्बौं रुपियाँ उठेको छैन। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अनि आफ्नो देशको त्यत्रो रकमको सदुपयोग नगर्ने, अनि अर्काको वर्षको त्यो 6 अर्ब रुपियाँ पाइन्छ भनेर परामर्शदातालाई समेत दिने 10 अर्ब होला। झिलिमिली हुन्छ यो देश भनेर जनतामा भ्रम छरेर नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिँदैछ। यदि तपाईँहरू देशभक्त नेपाली हो भने म कमरेडहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, नत्र एउटा बिहानीमा हामी अर्काको नियन्त्रणमा गइसक्नेछौँ। जसरी बेलायतीहरूले भारतमा इस्ट इन्डिया कम्पनी खोल्यो, त्यो इस्ट इन्डिया कम्पनीभन्दा खतरनाक छ यो सुन्दै। कसरी भन्नु होला? म यसका केही मूलभूत कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु, किनभने यो देशको स्वाधीनतासँग सम्बन्धित छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल कहिल्यै कसैको अधीनमा गएन। हाम्रा पुर्खाहरूले कतिपय युद्ध मोर्चाहरू हारे, तर तपाईँ अमरगढीको किल्ला हेर्नुहोस्, सिन्धुलीको
गढीको किल्लाहरू हेर्नुहोस्, त्यहाँ त्यति बेला अङ्ग्रेजका अत्याधुनिक हात हतियारसँग नेपालमा बनेका हात हतियार लिएर लडे। यो नेपाल बचाएर आज हामी नेपाली छौँ। त्यो बेलाका मान्छेले नेपाल बचाए। आज तपाईँ हामी स्नातकोत्तर गरेका, विद्यावारिधि गरेका, संसार बुझेका, हात हातमा मोबाइल लिएर छिनछिनमा संसारको जानकारी गर्ने मान्छे यो देश पराधीन हुन लाग्दाखेरि पनि हामी चुप लाग्यौँ भने हाम्रो स्वतन्त्रता कसले जोगाउँछ? त्यो बेला पुल थिएनन्, मोटर हिँड्ने बाटो थिएनन्, अनि काठमाडौँलाई त्यति बेला नेपाल भनिन्थ्यो गाउँहरूको बोलचालको भाषामा। त्यो काठमाडौँबाट काँगडासम्म कसरी ती सेनाहरू गयो होला? कसरी अमरगढीको किल्ला बन्यो होला? कल्पना गर्नुहुन्छ? कतिले हेर्नु भएको छ अमरगढीको किल्लाका ढुङ्गाहरू? त्यो बेला त्यो गरे। अनि आज हामी यदि चुप लाग्यौँ भने देशको अस्मिता खतरामा पर्न सक्छ। अब हेर्नुहोस्, यो 2019 सेप्टेम्बरमा सम्झौता भयो। त्यो बेला अनि होइन 2019मा त यो कार्यान्वयन सम्झौता भयो, कार्यान्वयन सम्झौता भयो। यो सम्झौताको म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। अहिलेका नेपाली काङ्ग्रेसका जो मन्त्री हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की, उहाँ त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले गएर सही गरेको थियो। सही गर्दा कसरी गर्नुभयो? हाम्रो देशको मन्त्री, उहाँको त्यो एमसिसीको कामु उपाध्यक्ष मिल्यो, कूटनीतिक प्रोटोकल त्यो त मिलेन। अब हेर्नुहोस्, यो जुन सम्झौता छ यसको रकम के कति आदि इत्यादितिर म अहिले जान चाहन्न। यो सेप्टेम्बर 14, 2017मा नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकारी जोनाथन जी नासद्वारा वासिङटनमा यो सम्झौतामा हस्ताक्षर भयो। यो मूल सम्झौता हो। यो सम्झौतापछि 8-9वटा सम्झौता त मैले पढिसकेँ, गोप्य सम्झौता छन्। 1-2टा सम्झौता त त्यहाँ मैले जुन थाहा पाएका थियौँ हामीले, झलनाथ खनालजीको संयोजकत्वमा तत्कालीन नेकपा छँदाखेरि दोस्रो केन्द्रीय कमिटीको बैठकबाट कार्यदल बनेको थियो, त्यसको म सदस्य थिएँ। प्रदीप ग्यालीको सदस्य हुनुहुन्थ्यो। हामीले ती सम्झौताका सम्पूर्ण कुरा माग्दा 6-7वटा सम्झौता त हामीले पढ्यौँ, अझ 1-2टा सम्झौता अझै प्राप्त भएन। संसदमा त एउटा सम्झौता मात्रै आएको छ। कार्यान्वयन सम्झौता त यति खतरनाक छ, झन् संसदबाट सम्झौता अनुमोदन नै भएको छैन। कार्यान्वयन सम्झौता गरेर उहाँ नुवाकोटमा जग्गा अधिग्रहण। योभन्दा एउटा देशको स्वाधीनतामाथिको हमला के हुन सक्छ? सम्झौता अनुमोदन नभए कार्यान्वयन हुन्छ? तर त्यो गरियो। त्यसको कार्यालय मिलेनियम च्यालेन्ज कम्प्याक्ट के अरे अकाउन्ट भन्ने एउटा कार्यालय छ खोलेको। नेपालको कार्यालय, त्यसको सचिव त अर्थ सचिव हुन्छ नि, त्यसको प्रमुख त भन्ने भनाइ गरिएको छ। तर त्यसको कार्यालय कहाँ छ? एकेन्डीमा 5 तारे होटलमा। नेपाल सरकारका कार्यालय नेपाल सरकारका घरमा हुन्छन् कि 5 तारे होटलमा हुन्छ? नेपाली जनताको राजस्व खर्च गरेर त्यो काम गरिँदैछ र रेडियोबाट टेलिभिजनबाट एमसिसीको बारेमा विज्ञापन गरिँदैछ नेपाली जनताको राजस्व खर्च गरेर। कुनै देशले दिने अनुदान सहयोगको बारेमा अर्को देशले झ्याली पिटेर यसरी विज्ञापन गर्छ कहीँ दुनियाँमा? सुन्नु भएको छ? योभन्दा राष्ट्रको अपमान के हुन सक्छ? भर्खरै एउटा टेलिभिजनबाट पनि बजाएको रहेछ, धेरैले विरोध गरेपछि त्यो बन्द भयो, तर रेडियोबाट बजाउने काम जारी छ। यो सम्झौता असमान छ, सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यसका कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्छ। प्रस्तावना धारा 3, धारा 3(2) को 6, धारा 5 को 5(1), 5(2), धारा 6 ग, 6 3 ख, यी सम्पूर्ण सम्झौताको अनुसूची 1, त्यसपछि गएर यसको अनुसूची सम्झौताको धारा 1 हो। यसका विभिन्न दफाहरूमा नेपालको स्वाधीनता र स्वतन्त्रतामाथि आँच पुर्याउने कुराहरू छन्। आयोजनाको अवधि त 5 वर्ष हो नि भनेर हल्ला गरिएको छ, तर सम्झौताको धारा 5.5, दफाहरू 2.7, 2.8, 3.2, 6, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4मा सम्झौता असीमित समयसम्म नेपालमा हुन्छ र जुन ठाउँमा
त्यो प्रसारण लाइन बन्छ, त्यसले चर्चेको जुन जग्गा हुन्छ त्यसमाथि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्वामित्व हुन्छ, उसको अधीनमा हुन्छ। नेपाल सरकारले त्यो प्रसारण लाइनमा कुनै मर्मत गर्नु पर्यो भने गर्न सक्दैन, एमसिसीको अनुमति लिनुपर्छ। किन? नेपालको भूमि विदेशीहरूको कब्जामा। 1950 को सन्धि असमान थियो, तर 1950 को सन्धि अन्तर्गत पनि नेपालको भूमिलाई भारतले कब्जामा लिने प्रावधान छैन थियो। यो एमसिसीसँगको सम्झौतामा छ। अनि अर्को कुरा, सम्झौता नेपालको कानुनभन्दा माथि रहन्छ र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन बन्नुपर्छ, कानुन मान्नुपर्छ नेपालले। अचम्मको कुरा, अहिले अमेरिकामा जुन कानुन छ त्यो पनि नेपालले मान्नुपर्छ। अमेरिकाले कुनै भविष्यमा कानुन बनाए त्यो पनि मान्नुपर्छ। कस्तो लाग्यो तपाईँहरूलाई? अमेरिकाले भविष्यमा नेपाल भन्ने देशमा सेना राख्नुपर्छ भन्ने कानुन बनायो भने त्यो नेपालले मान्नुपर्छ। यो सम्झौताको प्रावधान त्यस्तो छ। अनि नेपालको स्वतन्त्र रहन्छ। अनि यो के को लागि यो सम्झौतामा यत्रो टाउको फोडेर सरकारमा बस्ने मान्छेहरू लागिरहेका छन्? अनि अमेरिकाको उपाध्यक्षलाई नेपालमा अहिले अस्थिर राजनीति भएको बेलामा, जसरी अस्थिर राजनीति भएको बेलामा यो सम्झौता अगाडि बढाइयो, आज अस्थिर राजनीति भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ। देशभक्त नेपालीहरूले सजग हो। अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै पनि काम गरेको भन्ने लागेमा आयोजना तुरन्त रद्द हुन्छ। अमेरिकाको सुरक्षा स्वार्थ भनेको के? आज अफगानिस्तानमा के घटना घट्यो देखिरहनु भएको छ। भोलि मान्नुहोस् कुनै यहाँ वरिपरिका देशहरूसँग अमेरिकाको कुनै लडाइँ झगडा भयो भने म अमेरिकाको सुरक्षाको लागि नेपाल सरकारले यो गर्नु पर्यो भने नेपाल सरकारले गर्नै पर्छ। अनि नेपालको स्वतन्त्र परराष्ट्र नीति कहाँ जान्छ त्यति बेला? हाम्रो नेपालको संविधानमा हामीले लेखेका छौँ, हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त र पञ्चशीलका सिद्धान्त अनुसार हामी स्वतन्त्र परराष्ट्र नीति अपनाउने छौँ भनेर हामीले लेखेका छौँ। अनि अमेरिकाको सुरक्षा नीति र स्वार्थ अनुसार धारा 5 को दफा 5.1(4) र कम्प्याक्टको धारा 2 र दफा 2 र 7 मा यो कुरा उल्लेख छ। कतिपय मान्छे भन्छन् कहाँ लेखेको छ? म भन्छु महोदय यो पढ, नेपाली जनतालाई नछक्याउ। म यहीँबाट चुनौती दिन्छु। म यी दफा र धाराहरू ती कथित यसमा कहाँ छ भन्नेहरूसँग म यहीँबाट चुनौती दिन्छु, म देखाइदिन्छु। एउटा। अर्को, आयोजनाको छनौट नेपालले गरेको हो नि भन्छन्। होइन, एमसिसीको निर्देशनमा आयोजनाको छनौटको अध्ययन एमसिसीकै नेतृत्वमा भएको थियो। कार्ययोजना यसरी ल्याइयो, हाम्रो नेपालको प्रसारण लाइन जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन राजमार्ग छ त्यस्तै गरी प्रसारण लाइन लाने भनेकोमा त्यसलाई बदलेर सिन्धुपाल्चोक जिल्ला प्रसारण लाइनमा छैन, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत सिन्धुपाल्चोक जिल्ला पनि हालेको छ। किन? सिन्धुपाल्चोक जिल्ला चीनसँग जोडिएको छ। यो भनेपछि यसको अर्थ तपाईँहरूले बुझ्नुभयो होला। अनि नेपालले एमसिसीलाई चित्त बुझ्ने गरी र भारतको सहमति लिएर योजनाको छनौट गर्नुपर्छ। यो सम्झौताको अनुसूची 5 क र कार्यान्वयन सम्झौताको अनुसूची 2 खण्ड B मा लेखिएको छ। अब म तपाईँहरू सबै पढे लेखेको व्यक्ति हुनुहुन्छ, यो सम्झौता अमेरिकासँग गरेको कि भारतसँग गरेको? दुई कुनै एउटा देशसँग गरेको सम्झौताले पैसा यदि दिएर यहाँ यो विकास सम्झौता मात्रै हो भने अनि भारतको अनुमति लिनुपर्ने किन? के हो यो? यसले के देखाउँछ भने नेपाल भन्ने देश स्वतन्त्र होइन भन्ने अर्थ लाग्छ यसबाट। अनि भारत र अमेरिकाले मिलेर नेपालमा दाइँ गर्ने कुराको अर्थ लाग्छ। के देशभक्त नेपाली यसको लागि तयार हुन्छन्? के हाम्रो राष्ट्र कसै देशको उपग्रह हो? होइन। अब अर्को, विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा मैले अघि भने, अब म एमसिसीको अनिश्चित कालसम्म नियन्त्रण हुने, नेपाल सरकारको नियन्त्रण र स्वामित्व नरहने। कम्प्याक्ट यो कहाँ लेखेको छ त? कम्प्याक्टको धारा 1 को 1.2B आई दफा 1.2 र B मा लेखेको छ। हाम्रो भूमिमा प्रसारण लाइन बनाउने अनि त्यसको सम्पूर्ण नियन्त्रण सरकारले छुन नपाउने गरी अमेरिकाको हुने। अनि हाम्रो देशको रह्यो त क्षेत्रीय अखण्डता। नेपाल सरकारले असीमित अधिकार एमसिसीलाई दिने लेखेको छ त्यहाँ। असीमित अधिकार नेपाल सरकारले एमसिसीलाई दिने। सरकारले कुनै नीति निर्देशन दिन अनुगमन समेत गर्न नपाउने। मिलेनियम च्यालेन्ज अकाउन्टलाई कार्यालयलाई कुनै पनि दिन पाउँदैन। नेपालको कानुनमा त्यसो गर्न पाउने व्यवस्था
छैन। नेपाल सरकारले आफ्नो अधिकार सम्पूर्ण रूपमा एउटा कुनै कम्पनी र आफूले खोलेको कार्यालयलाई दिने भन्ने दिन पाउने व्यवस्था नेपालको कानुनमा छैन। सिधै नेपालको कानुन मिचिएको छ। एमसिए भनेको मिलेनियम च्यालेन्ज अकाउन्ट, जसको कार्यालय पाँचतारे होटलमा छ। एमसिसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने भन्ने बेलामा जनतालाई छक्क्याउनको लागि के भनिएको छ भने हाम्रै सचिव त हो नि त्यसको प्रमुख, अनि सचिवले कसरी सरकारको कुरा मान्दैन? तपाईँलाई पनि लाग्ला हो त नि। सम्झौता गरेर त्यो मिलेनियम च्यालेन्ज अकाउन्टको कार्यालयमा नेपाल सरकार निर्देशन दिन नपाउने लेखिसकेपछि भोलि कुनै मन्त्री प्रधानमन्त्रीले निर्देशन दिन सक्छ? एउटा कुनै देशसँग सम्झौता गरिसकेपछि त्यो सम्झौता लागु हुन्छ। त्यस्तो लेखिएको छ। एमसिसीले नेपाल सरकारलाई समेत सुझाव सल्लाह दिने र त्यसलाई नेपालले मान्नै पर्ने। इस्ट इन्डिया कम्पनीभन्दा खतरनाक भएन? अमेरिकाबाट नेपाल सरकारलाई तिमीलाई यो सुझाव सल्लाह भनेपछि नेपाल सरकारले मान्नै पर्छ। यस्तो पनि सम्झौता हुन्छ। विकास सम्झौता भने त दुई देशको करार हो। त्यो करारमा त्यो विकास निर्माण छँदासम्म त्यो हुन्छ। त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने, कर्मचारी नियुक्तिमा निष्पक्षता गर्ने कुरा त कसले नगर्ने भनेको छ र? अमेरिकाबाट सहयोग लिनु हुँदैन मैले भनेको छैन। हेर्नुहोस्, अमेरिका, चीन, जापान विभिन्न देशबाट, युरोपियन युनियनबाट नेपाल जस्तो मुलुकले सहयोग लिन सक्छ। तर त्यो सहयोग भनेको नेपालको स्वाधीनतालाई समाप्त गरेर लिन मिल्दैन। कोही मान्छे भन्छन् यत्रो पैसा आछ किन नलिने? मैले भन्ने गरेको छु, त्यसो भए कसैले म तिमीलाई सुनको सिंहासनमा राखिदिन्छु, तिम्रो आमाको चिरहरण गरेको तिमी हेर भनेपछि त्यो गर्न सकिन्छ? आफ्नै मातृभूमिको चिरहरण सुनको कुर्सीमा बसेर हेर्न सक्छ कसै? त्यही हुन्छ एउटा सार्वभौम देशले गर्ने कुरा भनेर मैले त्यसको जवाब दिने गरेको छु। आयोजनाको सञ्चालन, नियन्त्रण, व्यवस्थापन तथा सुपरिवेक्षण सम्बन्धी अधिकारी एमसिसीमा रहने र उसले नीति निर्देशन एमसिसीले एमसिए नेपाल मार्फत दिने। यसका पनि म दफा सफा अहिले समय धेरै लाग्ला म भन्दिनँ। एमसिसीले जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्ने तर कुनै दायित्व नलिने। नेपालले 30 दिनको सूचना दिएर सम्झौता रद्द गर्न सक्ने तर धेरै दायित्व बोक्नुपर्ने र नेपालले पनि 13 अर्ब रुपियाँ त्यहाँ दिनुपर्छ। नेपालले 13 अर्ब रुपियाँ दिनुपर्छ तर नेपाल सरकारको साइनबोर्ड रहँदैन आयोजना स्थलमा। त्यहाँ सबै त्यो लोगो एमसिसीको रहन्छ। त्यहाँ बौद्धिक सम्पत्तिमा नेपालको कति पनि अधिकार हुँदैन, 100% एमसिसीको हुन्छ। अनि जुन 13 अर्ब रुपियाँ त्यहाँ दिएको छ नेपालले त्यो अनुदान दिने अरे त्यो एमसिसीलाई। यदि योजना असफल भयो भने त्यो पैसा फिर्ता आउँछ कि आउँदैन यहाँ कहीँ पनि लेखेको छैन। नेपालको 13 करोड डलर जो मैले 13 अरब भने आयोजनाका लागि अनुदानको रूपमा दिनुपर्ने तर बौद्धिक सम्पत्तिमा एमसिसीको असीमित र एकलौटे अधिकार हुने र जुन ब्याङ्कमा राखेको पैसाको ब्याज हुन्छ नि त्यो ब्याज उतै अमेरिका जाने। यसबाट के प्रश्न हुन्छ भन्दाखेरि यो योजना नेपालको हुँदै होइन भन्ने कुरा प्रश्न हुन्छ। आयोजनामा नेपाल सरकारले कुनै निकायलाई संलग्न गराउनु परेमा एमसिसीको अनुमति लिनुपर्ने, कुनै मन्त्रालयले त्यो त्यहाँ निरीक्षण गर्न नपाउने। आयोजनाको सञ्चालनमा रहने नागरिक समाज, गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न नपाउने, एमसिसीले तोकेको प्रक्रियाबाट हुने। सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासन प्रक्रियामा लैजानु नपर्ने। कति खतरनाक! एकचोटि यो सम्झौता गरिसकेपछि यसका गोप्य सम्झौता त कसैले पढेकै छैन, संसदमा ल्याएको पनि छैन। यो सम्झौता एकचोटि गरिसकेपछि यसका जुनसुकै दफा पनि संशोधन गर्नुपर्ने भने नेपाल सरकारलाई सोध्नु पनि नपर्ने, संसदमा ल्याउनु पनि नपर्ने, जे लेखे पनि हुने। कहाँ जान्छ देश? एमसिए नेपालले एमसिसीको स्वीकृतिमा बैठक नै नगरी उसले काम गर्न सक्ने, एमसिसीले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनताले कुनै पनि जानकारी नपाउने स्थिति हुने। यो सम्झौताको धारा 6 ग कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.4.10.7 मा उल्लेख छ। सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सम्झौताको एउटा प्रावधानमा रहेको ऊर्जा मन्त्रालयको नाम समेत हटाउने गरी संशोधन गर्न अर्थ मन्त्रालय एमसिसीका बीच पत्राचार भई अर्थमन्त्रीले प्रतिनिधि सभाको विशेषाधिकारको हनन पहिल्यै गरिसक्यो। सम्झौतामा अनुमोदन भएकै छैन, अर्थ मन्त्रालयले पहिले यो दफा संशोधन भयो भने अमेरिकालाई पत्राचार गरिसक्यो। योभन्दा मनपरी, योभन्दा राष्ट्रप्रतिको बेमानी के हुन सक्छ? अब यहाँ हल्ला गरेका छ नि
अनुमोदन गर्दा साथ यो लागू हुन्छ भनेको छ नि, होइन। नेपाल सरकारले सबै आन्तरिक शर्तहरू पुरा गरेको पत्र एमसिसीलाई पठाएपछि यो लागू गर्ने नगर्ने सर्वाधिकार एमसिसीलाई छ। नेपालको संसदबाट अनुमोदन हुने कुरा एकातिर लेख्या छ लागू हुने भनेर, अर्को त त्यसभन्दा माथि एमसिसीको स्वीकृति पत्रलाई राखेको छ। यसबाट के छ भने नेपालको एउटा सार्वभौम सत्ता सम्पन्न संसदको समेत अपमान हुने प्रावधान कम्प्याक्टको धारा 7 दफा 7.3 मा छ। विद्युत उत्पादन, वितरण, महसुल निर्धारण एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने प्रावधान राखिएको छ। त्यस्तो कम्पनी स्वदेशी हो कि विदेशी हो कि अमेरिकी हो कि कस्तो हो त्यहाँ केही लेखेको छैन। विद्युत प्रसारण लाइनको सञ्चालन कसले गर्ने त्यो पनि लेखेको छैन। र विस्तृत परियोजना प्रतिवेदन देऊ न हामीलाई भन्दाखेरि हामीलाई दिइएन। यसको अर्थ के हो भने कम्पनी एमसिसीले मन परी खडा गर्ने, उसले मन परी विद्युत महसुल लाद्ने हामीमाथि फाइदाको लागि जे मन लाग्छ त्यही गर्ने त्यो स्थिति छ। अनि डलरको खेती गर्ने कोही भन्छन् यसबाट त हाम्रो काया पलट हुन्छ। आयोजना सम्झौताको बारेमा कुनै स्पष्ट कुरा खुलाइएको छैन। साझेदार बाहिरबाट ल्याउने भनेको छ, त्यो साझेदार को हो त्यो पनि छैन। एमसिसीको कारण कुनै क्षतिपूर्ति दिनुपर्ने अवस्था आएमा नेपाल सरकारले तिर्नुपर्ने, उसले काम बिगार्यो भने नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्ने र त्यहाँका कर्मचारीलाई नेपालको कानुन नलाग्ने। अनि त्यहाँ कुन देशको मान्छे काम गर्न आएको छ त्यसको पासपोर्ट र नागरिकता पनि नेपाल सरकारले हेर्न नपाउने। आयोजनाका कर्मचारी एमसिए नेपालले नियुक्त गर्ने, एमसिए नेपाललाई निर्देशन एमसिसीले दिने। ठेक्कापट्टा कार्यान्वयन निर्देशिका हेरफेर आदेश नियावली आदि सम्पूर्ण कुरा एमसिसीको पूर्व स्वीकृति बिना केही पनि गर्न नपाउने नेपाल सरकारले। अनि नेपाल एमसिए नेपालको बोर्ड, त्यहाँ बोर्ड हुन्छ, त्यो बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने, त्यसलाई पनि एमसिसीले चलाउने अमेरिकाबाट। आयोजनाको लागि आवश्यक सामग्री ठेक्कापट्टा गर्ने काम सम्पूर्ण रूपमा अमेरिकी कानुन अनुसार हुने। नेपालमा विकास गर्ने, ठेक्कापट्टा लाउने, यहाँ हल्ला गर्छन् नेपाली जनताले यति फाइदा पाउँछ, सबै त अमेरिकी कानुन अनुसार हुन्छ। यो अब यसका उदाहरण दिनुहुन्छ भने एमसिसीसँग समझौता गर्ने पहिलो देश मडागास्कर थियो। मडागास्करमा त्यहाँको भूमि कब्जा गर्न सैनिक विद्रोह भयो, त्यो असफल भयो। श्रीलङ्काले यहाँ दक्षिण एसियामा श्रीलङ्काले समझौता गरेको थियो, नयाँ सरकार आएपछि त्यसलाई भङ्ग गरिदियो। बङ्गलादेशले त्यसलाई अस्वीकार गरिदियो, लिन्न भनिदियो। अब यो दुई देश बीचको जुन सम्झौता छ, यो दुई देशको विकास सम्झौता चीनले पनि अर्बौं रुपियाँ दिएको छ, जापानले दिएको छ, अरू देशले दिएको छ। संसदमा सम्झौता पारित भएको छ कहिले? विकास सम्झौता त एउटा आयोजनाको लागि हुन्छ, सिद्धिन्छ। यसरी यो अर्को एउटा यसको खतरनाक कुरा छ, फेरि अत्यन्तै खतरनाक। त्यो के हो भने अमेरिकाको हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजी भन्ने छ। त्यसको सन् 1986 मा अमेरिकी रक्षा मन्त्रालयको पुनर्संरचना सम्बन्धी ऐनमा त्यसको व्यवस्था भएको थियो। नोभेम्बर 2019 मा प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजमा त्यसको चर्चा छ। डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा रणनीति अमेरिकी रणनीतिको पृष्ठ 39 मा एमसिसी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्ने कुरा त्यहाँ लेखेको छ। जुन 2019 को हिन्द प्रशान्त रणनीति त्यसको पृष्ठ 38 देखि पृष्ठ 45 सम्म विस्तृत रूपमा चर्चा गरिएको छ। मई 14, 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्ज र फेब्रुअरी 2019 मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो एमसिसी भनेको हाम्रो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर उहाँहरूले, एकजनाले पूर्वी एसियाको भ्रमणको बेला भन्नुभएको छ, एकजनाले नेपालमै आएर भन्नुभएको छ। अनि नेपालका भन्छन् यो हिन्द प्रशान्त रणनीतिको कहाँ अङ्ग हो? अमेरिकी मन्त्रीले हो भन्छ, अनि नेपालमा होइन भन्ने त्यो कुन चाहिँ अमेरिकी दलाल हो? त्यो मिल्छ? र यसरी मैले यति लामो कुरा किन गरेको भने यदि यो सम्झौता भयो भने नेपालको स्वाधीनतामाथि ठुलो आघात हुन्छ र हामी नेपालीले आजसम्म एउटा स्वतन्त्र नेपाली भएर जुन बाँच्न पाएका छौँ, हामी ठुलो अर्काको नियन्त्रणमा जान सक्ने खतरा उत्पन्न हुन्छ। र अहिले जसरी चीन, अमेरिका, भारत लगायतका कतिपय देशहरूको बीचमा जुन शक्तिको सङ्घर्ष भइरहेछ, हामी त्यो शक्ति सङ्घर्षको जाँतोमा पिसिएर हामी हाम्रा छरछिमेकमा जुन
द्वन्द्व र हिंसाको चपेटामा परेर बर्बाद भएका देश देखिराखेका छौँ। नेपाल त्यतातिर घचेटिन सक्छ। त्यसैले यो अत्यन्त गम्भीर कुरा हो र प्रत्येक देशभक्त नेपालीले यसको विरोध गर्नुपर्छ। यो सम्झौता सँगै गरेका अरू गोप्य सम्झौता प्रतिनिधि सभामा पेश गर, नेपाली जनतालाई देखाऊ। यसका हाम्रो राष्ट्रको हित विपरीत, हाम्रो राष्ट्रिय सुरक्षा विपरीतका प्रावधानहरू संशोधन नभई यो गर्न पाइँदैन भन्ने आवाज उठाउनुपर्छ। हामी कुनै पनि देशको विरोधी छैनौँ। भारतले मेरो महान भारत बनाउँछु भन्ने त्यहाँको प्रधानमन्त्रीलाई छुट छ। चीनका राष्ट्रपतिलाई मेरो महान चीन बनाउँछु भन्ने छुट छ। अमेरिकालाई अमेरिका पहिलो, अमेरिका फर्स्ट भन्ने त्यहाँका राष्ट्रपतिलाई छुट छ। अनि हामी नेपाली जनता हामी स्वतन्त्र रूपमा बाँच्न पाऊँ भन्ने छुट हामीलाई हुँदैन। हामीले त्यसोभन्दा अमेरिकाको विरोध गरेको, भारत विरोध गरेको भन्ने कदापि पनि हुँदैन। हामीले कसैको विरोध गरे होइन, हामीले नेपालको स्वाधीनता र स्वतन्त्रताको पक्षमा बोलेको। हामीले त्यसरी बुझ्नुपर्छ। अब नागरिकताको कुरा त्यस्तै छ। हेर्नुहोस्, हामीले नागरिकता ल्यायौँ, त्यो पारित भएको छैन अहिलेसम्म। देश एकातिर जनसङ्ख्याको राजनीतिबाट समाप्त गर्ने, अर्कोतिर हाम्रो लिम्पियादुरा लिपुले कालापानीमा विदेशी अतिक्रमण छ। सरकारले वार्ता गर्दैन, त्यहाँ वार्ताको कुरै गरेका छैन। साझा सहमतिको गठबन्धनको सरकारको न्यूनतम कार्यक्रममा के आयो भने त्यो समस्या समाधान गर्ने समस्या हो र त्यो प्रष्ट रूपमा भन्नु पर्थ्यो। हाम्रो जमिनमाथि जुन अतिक्रमण भएको छ हामी भारतसँग वार्ता गर्छौँ भन्नु पर्थ्यो। अहिलेसम्म खोइ वार्ताको चालचुल छैन। चीनसँगको सिमानामा टोली बनाएर चीनले पनि यदि कुनै सिमानामा कहीँ त्यस्तो अतिक्रमण गरेको छ भने त्यो पनि हाम्रो लागि सही हुँदैन। हामी कुनै एउटा देशले अतिक्रमण गर्दा अतिक्रमण भयो भन्ने, अर्कोले गर्दा भएन भन्ने त्यो भनाइ होइन। तर जहाँ प्रमाणित भएको छ संसदले हाम्रो यो भूमि अतिक्रमण गर्यो भनेर नक्सा, यहाँ हेर्नुहोस् नेपालको नक्सा यहीँ छ, त्यहाँ त्यो त्यति भूभाग लिम्पियादुरा लिपुरे कालापानी भारतीय अतिक्रमण परेको भनेर वार्ता पनि नगर्ने, त्यहाँ धमाधम भारतले अहिले पनि बाटो बनाइराखेको छ, रोक नभन्ने। अनि चीनसँगको कुरामा चाहिँ जहाँ 1960 र त्यसपछि त्यहाँ छलफल हुँदाखेरि जुनको सिमानाका सारा विवाद टुङ्ग्याएको छ, तत्सम्बन्धमा त्यहाँ यदि सिमाना मिचेको छ भने चीनसँग पनि वार्ता गर्नुपर्छ यदि त्यस्तो छ भने। तर त्यो नेपाल सरकारको नापी विभागले गर्नु पर्यो, परराष्ट्र मन्त्रालयले त्यो वार्ता गर्नु पर्यो। अहिले परराष्ट्र मन्त्रालयको जिम्मा पनि शेरबहादुर देउबाजीले जिम्मा लिनुभएको छ, उहाँले भन्नु पर्यो। अनि यो नेपालको आन्तरिक समस्या जस्तो छानबिन गर्ने। यो भनेको के हो भने एकातिरको समस्या ढाकछोप गर्नलाई अर्कोतिर ध्यान मोड्न खोजे जस्तो देखिन्छ। यदि चीनले त्यो गरेको छ भने भन्नुहोस् न त शेरबहादुर प्रधानमन्त्रीजीले, नापीको विभागको मान्छेलाई पठाउनुहोस्, सबैले हेर्नुहोस् चीनले पनि यहीँ अतिक्रमण गरेको छ भन्नुहोस्, चीनसँग वार्ता गर्नुहोस् न त। त्यसो भए कसले हामीले रोकेका छौँ र? उहाँको काम होइन त्यो। तर देशलाई यसरी अलमल्लमा पारेर यस्तो गर्न मिल्दैन। त कमरेडहरू, मैले अलिकति यो एमसिसीको बारेमा पनि भन्नै पर्ने भएर यति कुरा गरेँ। अब यसबाहेक तपाईँहरूका केही मनमा साह्रै नै खुल्दुली लागेका, अब सामान्यतया अब यति धेरै सहभागी हुनुहुन्छ, यो प्रश्नोत्तर गरेर त्यति सम्भव पनि हुँदैन। तर कुनै कुरा साह्रै नभनी नहुने, नसोधी नहुने र अहिले त्यसको प्रश्न जवाब माधव नेपाल किन जानुभयो भन्ने कुरा तपाईँले धेरै थाहा पनि पाइसक्नु भएको छ। अब त्यहाँ मैले अघि त्यो अध्यक्षको प्रसङ्ग पनि ल्याइसकेँ, तपाईँले कुरा बुझिसक्नु भयो होला। र त्यसको साथसाथै हामीलाई कुनै जानकारी नभएर अघि जुन कुरा यहाँ प्रश्न उठेको छ, हामीले संस्थागत निर्णय गर्दा गर्दै पनि त्यसको उल्लङ्घन गरेर उहाँ जसरी जानुभयो, यसबाट के देखिन्छ भने यसमा अलिकति धेरै आफ्ना निजात्मक कुराहरूले बढी प्रश्रय पाएको देखिन्छ। त्यसै जब मान्छेले राष्ट्रको हित, जनताको हित, पार्टीको हितलाई सर्वोपरि राख्नुभन्दा आफ्ना निजी कुरालाई अगाडि राख्छ, त्यति बेला हुने परिणाम यस्तै हो। त्यसकारण यसमा अरू यसका सैद्धान्तिक कुराहरूमा त 9 राष्ट्रिय महाधिवेशनबाट पारित जुन हाम्रो राजनीतिक प्रतिवेदन छ, जुन हाम्रो जनताको बहुदलीय जनवाद छ, त्यसको सट्टा अर्को कुनै प्रस्ताव त कसैले ल्याएको हामीले देखेका छैनौँ। त्यसैले मैले यति भन्ने पुग्छ। अब अर्को कुरा जुन उहाँले माधवकुमार नेपालजीले पक्षपात भएको कुरा धेरै उठाएर अनि त्यसबाट चाहिँ विचलित भएर जानुभएको कि भन्ने प्रसङ्गको जुन कुरा गर्नुभयो, पार्टीमा कुनै एउटा पद पाइन भनेर पार्टी फुटाउने कुरा आउँछ र? त्यो त कुनै बेला कसैले अवसर पायो, कुनै बेला कसैले अवसर पाउन सकेन भने त्यहीँभित्र आवाज उठाउने कुरा हो। त्यो भन्दै मान्दैन भनेपछि सार्वजनिक रूपमा पनि उठाइन्छ त्यो कुरा, किनभने जनता सार्वभौम। तर अब यो अवसर पाएन भनेर अनि त्यो पार्टी नै फुटाउने, अब यस्तो कुरा त यस्तो गर्ने भने कुनै पनि पार्टी चल्दैन। किनभने सबका सब मान्छेलाई एकैचोटि अवसर त कहाँबाट पाइन्छ त? प्रधानमन्त्री हुने चाहना धेरैले राखेको छ भने जम्मा जम्मी एउटा पद हुन्छ, अध्यक्ष हुने चाहना राखेको छ भने जम्मा जम्मी एउटा होला, उपाध्यक्ष हुनु खोजेको छ भने जम्मा हाम्रा 5 उपाध्यक्ष हुन्, अरू त जम्मै पार्टी फुटाएर जानु पर्यो। त्यसो भए भने यो कुनै मार्क्सवादी लोकतान्त्रिक र जिम्मेवार धारणा हुँदैन। यो अवसर नपाउँदैमा पार्टी फुटाउने भन्ने माग गर्न सकिन्छ।
अन्याय भयो भने विरोध गर्न सकिन्छ, आवाज उठाउन सकिन्छ, तर पार्टी फुटाउने भन्ने कुरा यो मिल्दैन। अब विचार समूहको निर्णय किन मानेन भन्नु मैले अघि नै भनिसकेँ। हामीले थाई कमिटी र केन्द्रीय कमिटीबाट निर्णय गऱ्यौँ पार्टीले एकताबद्ध पार्ने भनेर। हो त्यो उल्लङ्घन गरेर जानुभयो र त आपत्ति गरेको छु त मैले त्यो कुरा। अब यसमा जोडिहालौँ एउटा, यो कसले एकजना, म नाम पनि लिन चाहन्न, त्यो उहाँले आफै भनिसक्नुभयो, होइन यो पार्टी फुटाउने मसौदा गर्ने विधान बनाउने भीम रावल थियो भनेर मैले पनि टेलिभिजनमा सुनेँ। यो सरासर गलत कुरा हो। किनभने जब पार्टी एकता गर्ने भनेर माधव कुमार नेपालजी र पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको बिचमा 4 घण्टा वार्ता भयो, त्यसपछि त मैले विभाजनका कुनै पनि कुरा बन्द गर्नुपर्छ भन्ने मान्छे हुँ। एकता गर्दा एकता हुने भयो, सङ्घर्षको कुरा गर्दा मात्रै सङ्घर्ष हुन्छ त। अहिले आयौँ भनेर यहाँ बसेर कुराकानी गरिरहेको छौँ, यहाँ लडाइँ हुन्छ त? यत्तिकै लड्छौँ त? अब कुनै विपक्षी ल्याएर यहाँ आक्रमण गर्यो भने त्यति बेला त्यो सङ्घर्ष गर्ने प्रक्रियामा हामीले जानुपर्ने हुन्छ। अनि वार्ता गर्ने भन्ने, पार्टीलाई एक मिलाउने भन्ने, अनि त्यहाँ छुट्टै दस्तावेज लेखेर त्यहाँ दर्ता गर्न जाने कुरा त होइन नि। त्यसकारण यो मैले मसौदा गरेको, मैले विधान मसौदा गरेको छु, न कसैका प्रतिवेदन मसौदा गरेको छु। यो सरासर झुट कुरा हो। कमसेकम भीम रावलले गरेको थियो भनेर भनिदियो भने 2-4 मान्छे भीम रावलको नामबाट आइहाल्छन् कि भनेर गरे कुप्रचार हो। यसको कुनै अर्थ छैन। अब अर्को कुरा, यो पहिले चाहिँ उक्सायो भने अनि पछि किन नगरे? मैले एउटा ट्विट गरेको छु, तपाईँले हेर्नुभयो कि भएन? यदि कुनै नेता मैले घचेट्दा अगाडि घचेटिने रहेछन् भने मैले पछाडि फर्काउँदा फर्किनु पर्थ्यो नि त। यदि मैले उक्साउँदा कोही फुरुङ्ग उक्सिन्थ्यो भने तपाईँ नउक्सिनुहोस् भन्दा थचक्क बस्नु पर्थ्यो नि त। खै त बस्यो। यो के भन्ने कुरा हो कि आफू गर्ने, आफूले गरेपछि अरूले आलोचना गर्छ भने म कहाँ भीम रावल हो भन्ने, यस्तो कुरा कुनै अर्थ हुन राजनीतिमा। म अहिले भन्छु त, ल माधव नेपालजी र उहाँलाई सहयोग गर्ने पछि लाग्नेलाई म भन्छु, बरु कामरेडै भनौँ ल। कमरेड हो, कम्युनिस्ट पार्टीको विभाजन देशको हितमा छैन, कम्युनिस्ट आन्दोलनको हितमा छैन, नेपाली जनताको हितमा छैन। तपाईँहरू त्यो दर्ता खारेज खुरुक्क गरेर नेकपा एमालेमा आउनुहोस्। ल मैले भने, ल मान्नु पऱ्यो नि त मेरो कुरा। भने त्यही गरी चल्ने भए त त्यो कुरा मान्नु पऱ्यो नि त। 10 बुँदे किन नमानेको त? यो हाँसउठ्दो कुरा हो। अझ कहिलेकाहीँ मैले यस्तो पनि भाषण सुनेँ अस्ति, यो 10 बुँदे व्यक्तिको स्वार्थको लागि गरेको हो, ठुलै नेताबाट सुने। मलाई गजब लाग्यो। पार्टीलाई मिलाउनु पर्छ, फुटाउनु हुँदैन भन्ने सहमति व्यक्तिगत रे, म पार्टी फुटाएर जान्छु भन्ने कुरा त्यो चाहिँ सामूहिक रे। कस्तो मान्छे बिग्रिनु परेपछि यस्ता तर्क दिँदो रहेछन् क्या। मलाई त्यस्तो लाग्छ त्यो, होइन? अब उक्साएको मैले भनिहालेँ। अब अर्को कुरा सरसल्लाह भीम रावलले नगरेको। यसो भन्ने साथीहरूले मैले के विषयमा सरसल्लाह गरिनँ यो भन्दैदेखि म साह्रै कृतज्ञ हुने थिएँ ती साथीहरूप्रति। अब सुदूरपश्चिमका कसैले प्रदेश कमिटीका प्रदेश सभाका कुनै सदस्यले त्यो कार्यदलमा रहेका 11 जना थाई कमिटीको सदस्यहरूले निर्णय गर्दा राति 9 बजे हामीलाई किन नसोध्यायो भन्यो भने त अब पार्टीले गठन गरेका कार्यदलमा त तल जनतालाई सोधेर कार्यदलले रिपोर्ट दिने हाम्रो पद्धति नै होइन। किन कार्यदल चाहियो त? यदि जनता तपाईँहरू सबैलाई सोधेर कार्यदलले के लेखौँ भनेर भीम रावलले भन्नुपर्ने भए कार्यदल किन चाहियो त? यहीँ मतदान गराए भइगयो नि। नेकपा एमालेका म दर्जनौँ कार्यदलमा बस्यो होला। कार्यदलमा बस्दाखेरि हामीलाई नसोधी कार्यदलले रिपोर्ट दियो भनेको आजै सुने मैले। कार्यदलले प्रतिवेदन दिन्छ, त्यो स्वीकार गर्ने नगर्ने कुरा कमिटीको कुरा हो। भनौँ हाम्रो केन्द्रीय कमिटी, थाई कमिटी या माधव नेपालजीले नेतृत्व गरेको समूहको केन्द्रीय कमिटीले हामी मान्दैनौँ भने त ठिकै छ नि त, मान्दैनौँ भने अनि त्यो मान्छु पनि भन्ने, त्यसलाई उपलब्धि पुर्याउने भन्ने, पार्टी एकता गर्छु पनि भन्ने, अनि पार्टी फुटाउन दर्ता गर्न जाने मिल्यो? सल्लाह गर्दैन भनेर भन्नुभयो। सल्लाह त पार्टी कमिटीमा हुन्छ त। अब तपाईँहरूलाई म फोन गरिकन ल अहिले यहाँ भेला गरिरहेको छ, सबै साथीहरूलाई फोन गरेर भेला गरौँ कि नगरौँ भनेर मैले सोध्नुपर्छ कि? त्यही हो। तपाईँहरूले खोइ भीम रावलले हामीलाई सल्लाह नगरी यहाँ भेला गर्नु पाइन्छ भनेपछि मसँग के औषधि छ? त्यस्तो पनि हुन्छ पार्टीमा। अनि किन चाहियो कमिटी, किन चाहियो नेता? प्रदेश सभाको सदस्य नहुनुभन्दा अगाडि तपाईँहरू दुर्गा विकलाई कतिजनाले चिन्नुहुन्थ्यो? अनि यो नेतृत्व विकास गरेन भीम रावलले भनेको के? बरु ठिक यसको उल्टो कुरा छ। भीम रावलले नेतृत्व विकास गर्दा अलि राम्ररी विचार्नु पुर्याएर बढी नेतृत्व विकास गरिहाल्यो, समस्या आयो।
यो सत्य कुरा यस्तो छ, भएको यस्तो हो क्या। तर मैले त राम्रै होला, नेता होलान्, त्यस्ती महिलाहरूलाई अगाडि बढाएपछि असम जस्तो जिल्लाबाट एउटा दलित महिला, एउटा चाहिँ हाम्रो असमको पहिले, अहिले त पिछडेको भन्नु मिल्दैन, अहिले त सबतिर बाटाघाटा गइसके, पहिले अलिकति तुलनात्मक रूपमा पछाडि परेको भनेको हामीले त्यो क्षेत्रको महिलालाई त्यो समुदायबाट अगाडि बढाउँदा तिनले हाँक्लिन्। अलि हामीलाई पनि गौरव होला भने त म ताक्छु मुडो, बन्तरो ताक्छ गुडो। अबका आउने दिनमा कसले नेतृत्व विकास गर्छ हामी त्यो पनि हेरौँला नि त, कहाँ पुग्दा रहेछन्। अब केन्द्रीय कमिटीमै पुग्दा रहेछन् कि उपाध्यक्ष नै हुँदा रहेछन् कि अब प्रधानमन्त्री नै हुँदा रहेछन् कि हामी हेरौँला नि त त्यो पनि, होइन? त्यो त्यस कारण त्यो पनि होइन। अब अर्को भन्नुभयो वरिपरि बसेकैले अब शब्द पनि बडा अलिक कडै प्रयोग गर्नुभयो, चुस्नुसम्म चुसे अहिले झरे भन्नुभयो। अब हेर्नुहोस् राजनीतिमा कस्तो हुन्छ भने नि कमरेडहरू, मान्नुहोस् तपाईँहरू कोही होइन, भोलि हामी एउटा प्रक्रियामा गएपछि तपाईँहरू एकदमै सक्रिय भएर लागेपछि सक्रिय हुने मान्छेलाई प्रोत्साहित त गर्नु पऱ्यो नि। अब त्यो मान्छे यस्तो बेला आएर धोका दिला भने कसरी थाहा पाउनु? किनभने राजनीतिमा ज्योतिषशास्त्र हुँदैन। हेर्नुहोस्, अब ज्योतिषशास्त्र हुने भए त जोखाना हेरेर फलानु, अब यहाँ रामबहादुर कुँवरजीले नि प्रश्न गर्नुभयो हुनाले उहाँकै नाम लिउँ, उहाँ चित्त पनि दुखाउनुहुन्न, मलाई थाहा छ। रामबहादुर कुँवरजी फलानु मिति पला घडीमा यस्तो धोका दिनु हुनेछ भन्ने कुरा ज्योतिषी कहीँ राजनीति भएमा ज्योतिषी हेर्नु। अब ज्योतिषी छैन, जो अगाडि बढे लौ साथी गरी खायो भन्यो, अब उनीले धोका दिएपछि गर्नु के हुन्छ? अब उनी बुर्लुक्क उफ्रेर उल्टो गएर अछाममा अहिले के भने नेकपा एमाले भएर सूर्य चिन्हमा भोट लाएर सांसद हुने, त्यसको नेता भएर चिनिने। म भीम रावल आज यहाँ उभिने कसले बनायो? पार्टी हो भने नेकपा एमाले, चुनाव चिन्ह हो भने सूर्य, कार्यकर्ता हो भने तपाईँहरू। कि शेरबहादुर देउबाजीले अर्कै तन्त्र ल्याइसक्नुभयो। मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने। उहाँ के सूचना जारी गराउनुहुन्छ भने मिलेनियम च्यालेन्जसँग गरेको सम्झौताबारे कोही बोलेपछि, त्यसको विरोध गरेपछि जेल चलान गरिनेछ। म शेरबहादुर देउबाजीलाई नेपालको एउटा देशभक्त नागरिकको हैसियतले यहीँबाट चुनौतीका साथ भन्छु, मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो। मैले भने मलाई गिरफ्तार गर। गृह मन्त्रालय आऊ, को छ यहाँ, मलाई पक्रेर लग। छ भने तिमी देशघातीहरूले यो समतागणलाई नेपाली जनतालाई सूचना दिएर धम्क्याएर, देशभक्त नेपाली जनता धम्किँदैनन्। यो निरङ्कुश तन्त्र होइन, नेपाली जनताले रगत बगाएर ल्याएको लोकतन्त्र हो। तिम्रो धम्कीको कुनै मूल्य छैन। त्यसलाई, तिम्रो धम्कीलाई म देशभक्त नेपालीको जनताको बुटले यहीँबाट कुल्चिदिन्छु। ल, मैले यति भने, धन्यवाद।